नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्डद्वारा दोस्रो पटक मन्त्रीमण्डल विस्तार। सरकारको मन्त्रीमण्डल 23 सदस्यीय बन्यो। नवनियुक्त मन्त्रीहरूद्वारा शपथसँगै पदभार ग्रहण। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ गठबन्धनका भीम भण्डारी सभामुखमा निर्वाचित। लुम्बिनी प्रदेशको सभामुख र उपसभामुख दुवै निर्विरोध निर्वाचित। अर्घाखाँचीको सुपा देउराली मन्दिरमा दर्शनार्थीको भिड। वर्षौंदेखि मर्मत नगरेको सडकका कारण भक्तजनलाई भने शास्ति। युक्रेनको एक आवासीय भवनमा रुसको क्षेप्यास्त्र आक्रमण। 30 जनाको मृत्यु। 2 दर्जनभन्दा बढी व्यक्ति अझै बेपत्ता। र महिला राष्ट्रिय टी20 क्रिकेटमा आज भएका खेलमा प्रदेश नम्बर 1 र सुदूरपश्चिम विजयी। पराजित भए पनि एपीएफ सेमिफाइनलमा प्रवेश। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल विस्तार गर्नुभएसँगै नयाँ मन्त्रीमण्डल 23 सदस्यीय पुगेको छ। पुष 10 गते 8 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएका प्रधानमन्त्री प्रचण्डले आज दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्दै 23 सदस्यीय बनाउनु भएको हो। राष्ट्रपति कार्यालय शीतल निवासले संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा नयाँ मन्त्री नियुक्त गरेको र जिम्मेवारी हेरफेर गरेको जनाएको छ। नवनियुक्त मन्त्रीहरूले आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आज राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन उपप्रधानमन्त्री बन्नु भएको छ। उहाँले ऊर्जा तथा जलस्रोत मन्त्रालयको समेत जिम्मेवारी प्राप्त गर्नुभएको छ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा माओवादी नेत्री रेखा शर्मा नियुक्त हुनुभएको छ। यसैगरी माओवादी केन्द्रका अमन लाल मोदी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्नु भएको छ भने सुदन किराँती पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा सुशीला त्रिपाली भौतिक पूर्वाधार राज्यमन्त्री बन्नु भएको छ। यसैगरी नेकपा एमालेबाट डाक्टर बिमला राई पौडेल, पदम गिरी, भगवती चौधरी र हरि उप्रेती मन्त्रीमा नियुक्त हुनुभएको छ। पौडेलले परराष्ट्र र गिरीले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ। राप्रपाबाट शहरी विकास मन्त्रीमा उपाध्यक्ष विक्रम पाण्ड्य र कानुन मन्त्रीमा ध्रुवबहादुर प्रधानले जिम्मेवारी प्राप्त गर्नुभएको छ भने राप्रपाबाटै दीपक सिंह ऊर्जा राज्यमन्त्री बन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद आर्यलाई श्रम तथा शिशिर खनाललाई शिक्षा मन्त्रीको जिम्मेवारी दिइएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्के स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री बन्नु भएको छ। शपथसँगै केही मन्त्रीहरूले पदबहाली समेत गर्नुभएको छ। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बदलिदो परिस्थितिमा सूचना प्रविधिको भरपूर उपयोगले मात्रै सरकारको समृद्धिको लक्ष्य पूरा हुने बताउनु भएको छ। सिंहदरबारमा आज पदभार ग्रहण गरेपछि मन्त्रालयमा आयोजित कार्यक्रममा सञ्चार मन्त्री शर्माले सूचना प्रविधिको प्रयोगमा पछि परियो भने सुशासन तथा विकास निर्माणमा अवरोध हुन सक्ने तर्फ विशेष ख्याल गर्न मातहतका निकायलाई सुझाव दिनुभयो। मन्त्री शर्माले हरेक ठाउँमा प्रविधिको प्रयोगका सन्दर्भमा मन्त्रालयबाट गर्ने सहजीकरणमा कुनै कमी नहुने स्पष्ट पार्नुभयो। राज्यका हरेक निकायमा सूचना प्रविधिको प्रयोग बढाउँदै सेवा प्रभावकारी बनाउन सके धेरै गुनासाहरू आफै समाधान भएर जाने मन्त्री शर्माले बताउनु भएको छ। माघ 5 गते प्रतिनिधि सभाको सभामुखको निर्वाचन हुने भएको छ। सभामुख निर्वाचनका लागि संसद सचिवालयले आज निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। सचिवालयले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार बुधबार दिउँसो 1 बजेदेखि 4 बजेसम्म सभामुखका उम्मेद्वारले मनोनयन दर्ता गर्न सक्नेछन्। बुधबार नै 4 बजेर 15 मिनेटमा उम्मेद्वारी नामावली प्रकाशन गरिने कार्यसूचीमा उल्लेख छ। माघ 5 गते बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्तावकले प्रस्ताव गर्ने र समर्थकले समर्थन गर्नेछ। साथै उम्मेद्वारको सूचनामाथि सामूहिक छलफल सुरु हुने र दर्ता क्रमअनुसार निर्णयार्थ प्रस्तुत हुने सचिवालयले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले माघ 5 गते विश्वासको मत लिनुहुने भएको छ। पुष 27 गते प्रदेश सभाका 10 मध्ये 7 दलका 56 जना र 2 स्वतन्त्र गरी 58 सांसदको समर्थनमा गिरी मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो।
मुख्यमन्त्री गिरीले प्रदेशसभाबाट विश्वासको मत लिनेबारे आज प्रदेशसभा सचिवालयलाई जानकारी पत्र बुझाएको प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले बताउनु भएको छ। संविधानको धारा 168 को उपधारा 4 अनुसार मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। सुदूरपश्चिम प्रदेशका नवनिर्वाचित सभामुख भीमबहादुर भण्डारीले पद तथा गोपनीयताको शपथ लिँदै पदभार ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख देवराज जोशीले भण्डारीलाई पद तथा गोपनीयताको शपथ खुवाए लगत्तै प्रदेशसभा पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिममा उपसभामुख नलिने भएको छ। सत्तारूढ गठबन्धनले उन्मुक्ति पार्टीलाई उपसभामुख प्रस्ताव गरे पनि रेशम चौधरीको रिहाई लगायत मुद्दा सम्बोधन नभएसम्म कुनै लाभको पद नलिने जनाएको हो। उन्मुक्तिले उपसभामुख नलिएपछि सत्तारूढ गठबन्धनभित्र एमालेलाई नै दिने समझदारी बनेको छ। यस्तै लुम्बिनी प्रदेशमा सभामुखमा माओवादीका तुलाराम घरती र उपसभामुखमा राप्रपाकी मेनुका केसी खाँड निर्विरोध निर्वाचित हुनुभएको छ। कांग्रेसका विश्वप्रेम पाठक र नागरिक उन्मुक्तिकी निर्मला देवी थारूले उपसभामुख पदमा दिएको उम्मेदवारी फिर्ता लिएपछि सत्तारूढ दलबाट मनोनयन दर्ता गराएकाहरू नै सभामुख र उपसभामुखमा निर्विरोध निर्वाचित हुनुभएको हो। यसैबीच कर्णाली प्रदेश सभाको उपसभामुखको चयन भोलि गरिने भएको छ। आज बसेको प्रदेश सभाको बैठकले उपसभामुख चयनका लागि निर्वाचनको मिति तोकेको हो। कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 9 बमोजिम उपसभामुख चयन गर्न लागि हो। भोलि दिउँसो 1 बजे बस्ने प्रदेश सभाको बैठकले उपसभामुख चयन गर्ने भएको छ। आइतबार भएको निर्वाचनबाट कर्णाली प्रदेश सभामा सभामुखमा एमालेकी नन्दा गुरुङ चयन भइसक्नु भएको छ। प्रदेशसभाको महत्त्वपूर्ण काम भनेको कानुन बनाउनु हो, जसमा प्रदेशसभा सदस्य, विषयगत सदस्य, समिति, सभामुख, उपसभामुख लगायत सबैको आफ्नो भूमिका रहन्छ। आज हामीले सभामुखको भूमिका कस्तो हुनुपर्छ र कस्तो अपेक्षा गर्नुहुन्छ भनेर लुम्बिनी प्रदेशका सभा सदस्यहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पद्धतिमा आज जुन एउटा सर्वसम्मतिबाट भनौँ निर्वाचित हुनुभएको छ सभामुख उपसभामुख, अब उहाँहरूको जस्तै हामीले यो हाउसमा निष्पक्षता भूमिका गरिदिनुपर्छ भनेर हाम्रो सोच हो। प्रदेश सभामा सभामुखको भूमिका भनेको अभिभावकको भूमिका हुन्छ। त्यो कुनै दलको कुनै राजनीतिबाट प्रेरित राजनीतिबाट कुनै लगाव राख्ने व्यक्तित्व हुँदैनन् निश्चित रूपमा। त्यसले गर्दा हामी के बुझ्न सक्छौँ, अहिलेको जुन निर्विरोध निर्वाचित भएको उहाँहरूलाई बधाई छ र अर्को कुरा उहाँको अभिभावकको भूमिका हुनुपर्थ्यो र हरेक दल सत्तापक्ष प्रतिपक्ष भन्नुभन्दा पनि निष्पक्ष तरिकाले 5 वर्षसम्म निरन्तर यस प्रदेश सभालाई सञ्चालन गर्ने र जुन कानुनहरूका लागि आम एउटा कुनै स्वतन्त्र जितेका प्रदेश सभा सदस्यले कुनै कुरा राख्छन् भने त्यसलाई पनि उहाँहरूले लिपिबद्ध गरेर त्यसमा समावेश गर्ने काम गर्ने। त्यसमा एकजना छन्, त्यसले गर्दा उनको आवाज सुन्नु हुँदैन भन्ने त्यो हिसाबले हुनु हुँदैन। सभामुख उपसभामुख पद भनेको साझा पद हो। उहाँहरू हिजै उम्मेदवारी दिने बेलामा आफ्नो पार्टीबाट राजीनामा दिएर मात्रै उम्मेदवारी दर्ता गर्नुभएको हो। उहाँहरू कुनै दलको पनि होइन, कुनै पार्टीको पनि होइन, उहाँहरू स्वतन्त्र हुनुहुन्छ अहिले। अब सभामुख र उपसभामुखको भूमिका भनेको नितान्त उहाँहरू चाहिँ नि एकदम कुनै भेदभाव नगरेर जनताको सेवाको लागि लाग्नुपर्छ र सबै 87 जना नै मान्यहरूको सुझावहरू आउँछन्, त्यसलाई चाहिँ उहाँले चाहिँ नि एकदम मनन गरेर कुनै काखा कुनै पाखा नगरेर एउटा रफ्तारले काम अगाडि लानुपर्छ। सभामुख र उपसभामुख दुईटै निर्विरोध हुनुभएको छ। उहाँहरूको तटस्थ भूमिका, उहाँहरूको जुन सभामुखलाई दिएको अधिकार जे छ त्यसलाई प्रयोग गरेर उहाँले राम्रो गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। भोलिका दिनमा यो सभालाई राम्रोसँग सञ्चालन गर्नका लागि उहाँहरूले एउटा निष्पक्ष भूमिका निर्वाह गर्नुहुनेछ र सबै त्यहाँभित्र विभिन्न खालका समस्याहरू आउन सक्छन्, दलगत समस्याहरू हुन सक्छन्, कतिपय नियम ऐनहरूमा समस्याहरू हुन सक्छन्। त्यसलाई सहजीकरण गरेर सबै दलहरूलाई, सबै त्यहाँका सदस्यहरूलाई समान व्यवहार गरेर अगाडि जानुहुनेछ र कतिपय विधेयकहरू त्यहाँ पेन्डिङ अवस्थामा भएको हामीले सुनेका छौँ र कैयौँ विधेयकहरू अत्यन्त आवश्यक छ यो प्रदेशका लागि। ती विधेयकहरूलाई अब छिटोभन्दा छिटो त्यसलाई
सबैको सहमति हुने गरी राम्रो वातावरणमा उहाँहरूले सञ्चालन गरेर अगाडि लिएर जानुहुन्छ भन्ने हामीलाई एउटा विश्वास छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परेका थप 1 जनाको शव भेटिएको छ। यो सँगै दुर्घटनामा परेका 71 जनाको शव भेटिएको यति एयरलाइन्सले जनाएको छ। अझै 1 जनाको अवस्था अज्ञात रहेको र खोजी भइरहेको एयरलाइन्सले जानकारी दिएको छ। यसैबीच विमान दुर्घटनामा निधन भएका मध्ये काठमाडौँ ल्याइएका 48 जनाको शव शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम भइरहेको छ। पोस्टमार्टमपछि आफन्तलाई शव बुझाउने यति एयरलाइन्सले जनाएको छ। यस्तै 22 जनाको शव पोखरामा पोस्टमार्टम गरेर आफन्तलाई बुझाइएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी अनिल शाहीले जानकारी दिनुभयो। गएको आइतबार 68 जना यात्रुसहित 4 जना चालक दलका सदस्य गरी 72 जना सवार यति एयरलाइन्सको विमान सेती नदीको खोजमा दुर्घटना भएको थियो। सुदूरपश्चिम प्रदेशमा कृषि क्षेत्रमा सरकारी लगानी बढेसँगै कृषि उपजको उत्पादन पनि बढेको सरकारी तथ्याङ्कले देखाएको छ। प्रदेशको आर्थिक, सामाजिक तथा कृषि क्षेत्रको विकासमा सहकारी क्षेत्रलाई परिचालन गरी भूमिको उच्चतम उपयोग गर्ने नीति अनुसार कार्यक्रम सञ्चालन गर्दा उत्पादन र उत्पादकत्वमा वृद्धि भएको हो। प्रदेशमा कृषि एवं पशुपन्छीजन्य उत्पादनमा वृद्धि गरेर व्यापारमा यान्त्रिकरण, व्यवसायीकरण, बजारीकरण र आधुनिकीकरणका माध्यमबाट रोजगारीका अवसर सिर्जना गर्ने हिसाबले काम हुँदा उत्पादनमा वृद्धि भएको हो। मुख्य खाद्यान्न बालीको क्षेत्रफल विस्तारका साथै उत्पादकत्व वृद्धिमा जोड दिएको प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव डाक्टर मदन सिंह धामीले पछिल्ला वर्षहरूमा कृषि क्षेत्रको विस्तार र उत्पादनमा वृद्धि भएको बताउनुभयो। अहिले हाम्रो चाहिँ उत्पादकत्वहरू खास गरी वृद्धि गर्नका लागि अहिले हामीले सिँचाइका पूर्वाधारहरू पनि विस्तार भएका छन् र बिउको पनि यो स्रोत केन्द्रहरू डेभलप भएर बिउहरूमा पनि हामीले अहिले चाहिँ बिउको चाहिँ उपचार विधि र माटो परीक्षण र अन्य कुराहरूमा पनि अगाडि बढाएका छौँ र प्रविधिहरूमा पनि यान्त्रिकरणहरूको प्रयोग भएको अवस्था छ। यसैले उत्पादकत्व पनि वृद्धि भएको छ, उत्पादन पनि वृद्धि भएको छ। सुदूरपश्चिम प्रदेशमा सरकारले कृषि क्षेत्रको विस्तार र उत्पादकत्वमा वृद्धिका लागि विभिन्न कार्यक्रम ल्याएको छ। उन्नत जातको बिउको प्रचार प्रसार, मल तथा खेती प्रणालीमा भएको सुधारले खाद्यान्नसँगै तरकारी बालीको क्षेत्र विस्तार र उत्पादनमा वृद्धि भएको छ। प्रदेश सरकारले कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण गर्न मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम, विभिन्न ब्लक पकेटका साथै अन्य आयोजनका कार्यक्रमहरू सञ्चालन गरेको सुदूरपश्चिम प्रदेश कृषि निर्देशनालयका निर्देशक यज्ञराज जोशीले बताउनुभयो। यान्त्रिकरण भन्नाले कृषिका हाते ट्र्याक्टरहरू, औजार उपकरणहरू वितरण गरेको छ। त्योभन्दा पनि ठुलो पक्ष बोरिङहरू प्रशस्त मात्रामा वितरण भएका छन्। कुला नालाहरू बन्न पुगेका छन् पहाडी जिल्लाहरूमा र विभिन्न प्रकारका आधुनिक बिउहरू, वर्णशङ्कर जातका बिउहरूलाई पनि बढावा दिइएको छ। मुख्यमन्त्री नमुना गाउँ भनेर एउटा गाउँलाई नै नमुना गाउँका रूपमा रूपान्तरण गर्ने क्रममा अगाडि बढाइएको छ। चक्लाबन्दी कृषि कार्यक्रमहरू ल्याइएको छ। यी सम्पूर्ण कार्यक्रमले गर्दाखेरि उत्पादन
र उत्पादकत्व अभिवृद्धि भएको छ। आर्थिक वर्ष 2074-75 मा खाद्यान्न बालीको क्षेत्रफल झण्डै 3,17,000 हेक्टर रहेकोमा सो क्षेत्र करिब 13% वृद्धि भएर आर्थिक वर्ष 78-79 मा 3,64,000 पुगेको सरकारी तथ्याङ्क छ। खाद्यान्न बालीको उत्पादकत्वमा 2.7 मेट्रिक टन प्रति हेक्टरबाट वृद्धि भएर 3.7 मेट्रिक टन प्रति हेक्टर पुगेको तथ्याङ्कले देखाएको छ। प्रदेश सरकारले तयार पारेको आर्थिक प्रगति विवरणमा तरकारी बालीको उत्पादकत्व आर्थिक वर्ष 74-75 मा 11.10 मेट्रिक टन प्रति हेक्टर रहेकोमा आर्थिक वर्ष 78-79 मा वृद्धि भएर 14.9 मेट्रिक टन प्रति हेक्टर पुगेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 74-75 मा सिंचित क्षेत्रफल 1,30,037 हेक्टर रहेकोमा आर्थिक वर्ष 78-79 मा थप 17,511 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुगेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर मदन सिंह धामीले बताउनुभयो। नस्ल सुधार, व्यापक प्रविधिको प्रयोग, सिँचाइ, आहारामा व्यवस्थापनका लागि जुन प्रविधि छ र समुदायहरूसित मिलेर यसलाई बढेका छौँ। एकातिर बजारमा पनि अहिले चाहिँ हामीले चाहिँ बजार व्यवस्थापनको लागि कोल्ड स्टोरहरू बनाउने, बजार प्रबन्धन गर्ने कार्यक्रमहरू लिएको हुनाले निरन्तर रूपमा यो प्रदेशमा चाहिँ खाद्य वस्तुहरूको उत्पादन र उत्पादकत्व नै वृद्धि भएकै अवस्था छ। प्रदेश सरकारले कृषि पूर्वाधारमा लगानी गरेर उत्पादन बढाउने र बजारीकरण गर्न सहयोग पुगाउन विभिन्न कार्यक्रम सञ्चालन गरेपछि प्रदेशको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्वमा वृद्धि भएको हो। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाको एउटै वडाबाट 100 क्विन्टल किबी बिक्री भएको छ। वडा नम्बर 6 को मुरु खोला, बिताडाँडा, धौलाबाङ लगायत वडाका विभिन्न बस्तीमा उत्पादित किबी बिक्री भएको हो। व्यावसायिक किसान मकर ओलीका अनुसार यो वर्ष एउटै वडामा सोचेभन्दा बढी किबी उत्पादन भएको र उत्पादित सबै किबी समयमै बिक्री भएको हो। किसानले उत्पादन गरेको किबी प्रति क्विन्टल 12,500 का दरले बिक्री भएको हो। यस वर्ष जिल्लामा उत्पादित किबी 8 फिसकोट नगरपालिकामा रहेको कर्णाली जुस उद्योगले गाउँमै आएर खरिद गरेको छ। उद्योगले वडाबाट 60 क्विन्टल किबी सङ्कलन गरेको छ। यस्तै 40 क्विन्टल किबी भने जिल्ला बाहिर निर्यात गरिएको किसानले बताएका छन्। धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको अर्घाखाँचीको सुपा देउराली मन्दिरमा दर्शनार्थीका लागि सधैँ भिड रहिरहन्छ। यस मन्दिरमा पूजापाठ गर्दा मनोकांक्षा पूरा हुने विश्वासमा टाढा टाढाबाट पनि भक्तजनहरू आउने गर्दछन्। तर वर्षौंदेखि मर्मत नगरिएका सडकका कारण यहाँ आउने भक्तजनले शास्ति झेल्नु परेको छ। सुपा देउरालीको चर्चा सुनेर पूजाआजाका लागि स्याङ्जा भिरकोटबाट आएका ओम श्रेष्ठले मन्दिरसम्म पुग्न निकै समस्या झेल्नु पर्यो। यो मन्दिरको थप प्रचारका लागि सडक मर्मतमा ध्यान दिनुपर्ने श्रेष्ठको सुझाव छ। सुपा देउराली एकदम रमाइलो ठाउँ, धार्मिक मनले आँटेको पुग्ने, भक्कल गरेपछि मनले आँटेको पुग्ने ठाउँ। अनि यहाँ पनि पर्यटक स्थल एकदम रमाइलो, तर यो बाटो चाहिँ अलि राम्रो भएन, अलि साँघुरो पनि। अनि यो टिप्परहरू, ठुलो गाडीहरू, अलि हेभी गाडीहरू चल्न कारणले। श्रेष्ठ मात्र होइन, यहाँका स्थानीय बासिन्दाले पनि सुपा देउराली आसपासको क्षेत्र धार्मिक पर्यटनका दृष्टिले महत्त्वपूर्ण रहेकाले सडक पूर्वाधारमा ध्यान दिनुपर्ने माग अघि सार्दै आएका छन्। नरपानीमा यो सुपा देउरालीको कारणले गर्दाखेरि अत्यन्तै आन्तरिक पर्यटकीय स्थल बनेको छ। यो बाटाको तपाईँको राम्रो विकास हुन नसक्नुको कारणले गर्दाखेरि यहाँ तपाईँको असहज परिस्थिति भएको छ र सरकारको ध्यान तपाईँको यो पर्यटकीय स्थल नरपानी बनाउनमा खासै ध्यान गएको देखिँदैन। धार्मिक पर्यटकको प्रचुर सम्भावना बोकेको अर्घाखाँचीको सुपा देउराली मन्दिर मात्र होइन, यस आसपासका खाँचीकोट दरबार, नरपानी, नर्तनाञ्जल पहाडका विभिन्न दृश्य समेत आन्तरिक र बाह्य पर्यटक लोभ्याउन लायक छन्। यहाँ घुम्न आउने पर्यटकको बसाइ लम्ब्याउन थप पर्यटकीय संरचना निर्माण गर्नु जरुरी छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। भूकम्प सुरक्षा दिवसका अवसरमा दार्चुलामा कृत्रिम घटना अभ्यास प्रदर्शन गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति दार्चुलाको आयोजना तथा सुरक्षा निकाय र नेपाल रेडक्रस सोसाइटीको संयोजनमा कृत्रिम घटना अभ्यास प्रदर्शन गरिएको हो। भूकम्प आउँदा समस्यामा पर्नेहरूको कसरी उद्धार गर्ने र कसरी सुरक्षित रहने भन्ने बारे
विभिन्न विधिबाट अभ्यास गरिएको जिल्ला विपद व्यवस्थापन समिति दार्चुलाका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। भूकम्प सुरक्षा दिवस हरेक वर्ष माघ 2 गते मनाइने भए पनि यस वर्ष विमान दुर्घटनाका कारण सरकारले 2 गतेलाई शोक बिदा दिएकाले आज दिवस मनाइएको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुमा बढ्दो चिसो र शीतलहरमा अति विपन्न परिवारलाई जिल्ला विपद व्यवस्थापन समितिद्वारा ब्ल्याङ्केट वितरण गर्न सुरु गरिएको छ। आर्थिक हिसाबले विपन्न परिवारका समुदायलाई तराईमा हुने शीतलहरबाट मानवीय क्षति कम गर्ने सहयोग गर्ने उद्देश्यले करिब 600 थान कम्बल वितरण गरिएको हो। कपिलवस्तुमा विगत 2 सातादेखि बढेको अत्याधिक चिसो र शीतलहर बढ्दै गएपछि जिल्ला विपद व्यवस्थापन समितिले जिल्लामा प्रहरी मार्फत वितरण सुरु गरेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। नेपाल सरकार गृह मन्त्रालयको निर्देशन अनुसार चिसो तथा शीतलहर प्रभावितलाई सहयोग गरिएको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको दक्षिण पूर्वी सहर डिनिप्रोको एउटा आवासीय भवनमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणबाट मृत्यु हुनेको संख्या 30 पुगेको छ। क्षेप्यास्त्र प्रहारबाट 9 तले भवन आंशिक रूपमा ध्वस्त भएपछि 2 दर्जनभन्दा बढी व्यक्ति अझै बेपत्ता रहेका छन्। अहिलेसम्म 30 जनाको मृत्यु भएको पुष्टि भएको छ। क्षेप्यास्त्र आक्रमणबाट भत्केको बहुतले भवनको माथिल्लो भागबाट बचेकाहरूलाई उद्धार तथा भग्नावशेषबाट जीवितहरूको खोजीका निम्ति उद्धारकर्मी खटिरहेका छन्। शनिबार भएको घातक आक्रमणलाई विफल बनाउन युक्रेनले धेरै प्रयास गरेको थियो। रुसले प्रहार गरेका 33वटा क्रुज मिसाइल मध्ये 21वटालाई युक्रेनले खसालेको थियो। 2 साता लामो अघोषित युद्धविराम समाप्त भएसँगै रुसले राजधानी कियेभ र खार्किभको उत्तरी सहरलाई निशाना बनाएर आक्रमण गरिरहेको छ। समाचारमा अब आर्थिक समाचार। शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 32.72 अङ्कले बढेर 2182.11 बिन्दुमा पुगेको छ। आज बैंक बाहेक सबै समूहको शेयर उच्च अङ्कले बढेकोमा जलविद्युत, माइक्रोफाइनान्स, विकास बैंक र होटल समूहको शेयर उच्च अङ्कले बढेको छ। बजार बढेका दिन 250वटा कम्पनीका 1,18,83,000 किता शेयर 3,72,47,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अपी पावर कम्पनीको 23,25,00,000 रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। प्रदेश 1 र सुदूरपश्चिम प्रदेश र सशस्त्र प्रहरीको एपीएफ क्लब प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। आज इटहरीमा भएको खेलमा कर्णाली प्रदेशलाई 10 विकेटले हराउँदै प्रदेश नम्बर 1 अन्तिम 4मा पुगेको हो। कर्णालीको यो लगातार तेस्रो हार हो। मैदान ओसिलो भएका कारण खेल ढिला गरी सुरु हुँदा 11 ओभरमा झारिएको थियो। आज भएको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेश पनि सशस्त्र प्रहरीको
एपीएफ क्लबलाई 4 विकेटले हराउँदै सेमिफाइनलमा पुगेको छ। एपीएफले दिएको 92 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 4 बल बाँकी छँदै 6 विकेट गुमाएर भेटायो। समूह एमा 4 अङ्क रहेको एपीएफ पनि दोस्रो स्थानमा रहेर सेमिफाइनलमा प्रवेश गरेको छ। प्रतियोगितामा 7 प्रदेश र एपीएफ गरेर 8 टोलीको सहभागिता रहेको छ। अब मौसम। आज सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदली रह्यो। यस्तै आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डद्वारा दोस्रो पटक मन्त्रीमण्डल विस्तार। सरकारको मन्त्रीमण्डल 23 सदस्यीय बन्यो। नवनियुक्त मन्त्रीहरूद्वारा शपथसँगै पदभार ग्रहण। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ गठबन्धनका भीम भण्डारी सभामुखमा निर्वाचित। लुम्बिनी प्रदेशको सभामुख र उपसभामुख दुवै निर्विरोध निर्वाचित। अर्घाखाँचीको सुपा देउराली मन्दिरमा दर्शनार्थीको भिड। वर्षौंदेखि मर्मत नगरिएको सडकका कारण भक्तजनलाई भने शास्ति। युक्रेनको एक आवासीय भवनमा रुसको क्षेप्यास्त्र आक्रमण। 30 जनाको मृत्यु, 2 दर्जनभन्दा बढी व्यक्ति अझै बेपत्ता। र महिला राष्ट्रिय टी20 क्रिकेटमा आज भएका खेलमा प्रदेश नम्बर 1 र सुदूरपश्चिम विजयी पराजित भए पनि एपीएफ सेमिफाइनलमा प्रवेश। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।